दर्शकबिन्दुहरू, हामीसँग कुराकानी गर्नको लागि मिसन नेपालका संस्थापक अध्यक्ष कृष्णप्रसाद शर्माजी हुनुहुन्छ। विशेष त पछिल्लो समय देशमा भइरहेका भ्रष्टाचारको विरुद्धमा अभियान चलाउँदै आइरहनु भएको छ, सँगसँगै समसामयिक विषयवस्तुमा आफ्नो टिप्पणी पनि राख्दै आइरहनु भएको छ र जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ उहाँले। आज हामी विशेष गरेर पछिल्लो समय छिमेकी मुलुक चिनबाट सुरु भएको कोरोना भाइरसले यतिखेर विश्वभरि सन्त्रास फैलिरहेको अवस्थामा जुन किसिमले 3,000 बढी व्यक्तिको यही भाइरसको कारण मृत्यु भइसकेको सन्दर्भमा नेपालमा पनि यसको सन्त्रास वात्तै बढिरहेको छ र यतिखेर नेपालमा कृत्रिम रूपमा मास्क लगायत ग्यासहरू पनि ग्यास लगायत दैनिक उपभोग्य सरसामग्रीको पनि अभाव सिर्जना भइसकेको अवस्थामा आपूर्ति मन्त्रीले ग्यास चामल लगायतका अत्यावश्यक खाद्य वस्तु चाहिँ अभाव हुन दिनौ भनेर भनिसक्नु भएको छ, तर बजारमा त्यो किसिमको हल्लाले पनि एकदमै मानिसहरूमा एकदमै सन्त्रास बढिरहेको अवस्था छ। सँगसँगै सरकारले चैत्र 5 गतेभित्र विद्यार्थीहरूलाई परीक्षा सकिसक्न भनेर शिक्षा मन्त्रालयले निर्देशन दिइसकेको अवस्थामा आम विद्यार्थीहरूमा पनि एक किसिमको मनोवैज्ञानिक त्रास बढ्दै गइरहेको अवस्था छ र सरकारको तयारी पनि पुगेन कोरोना भाइरसलाई लिएर भनेर आलोचना भइरहेको सन्दर्भमा यस विषयमा कुराकानी गरेछौँ। स्वागत छ। धन्यवाद, नमस्कार, जय मातृभूमि। कोरोना भाइरसलाई लिएर जुन किसिमको सरकारको तयारी यतिखेर भइरहेको छ, यो पर्याप्त देखिन्छ अथवा कसरी हेर्नु भएको छ यहाँले? के छ भन्दाखेरि तपाईँको सरकारले, नेपाल सरकारले सर्वप्रथम के भन्दा जननागरिकहरूको तपाईँको सुरक्षाको सवालमा र अहिले चाहिँ के भन्दा विश्वव्यापी रूपमा चाहिँ बढ्दै गएको कोरोना भाइरसको चाहिँ सन्दर्भमा अब जसरी चाहिँ के भन्दा एउटा प्रोटेक्सन गर्नुपर्ने थियो, जसरी तपाईँको के भन्दाखेरि ठाउँ ठाउँमा शिविरहरू राख्नुपर्ने थियो, प्रत्येक नाका नाकामा तपाईँको चाहिँ एमबिबिएस डक्टर यो ज्ञान भएका टोलीहरू राख्नुपर्ने थियो, यसै गरी तपाईँको अन्तर्राष्ट्रिय विशेषतः अन्तर्राष्ट्रिय विमानस्थललाई बाहिर आफबाट आउने उडान बन्द गर्नुपर्ने थियो। यो भएर सरकार चुकेको अवस्था छ। किन भन्दाखेरि तपाईँको चाहिँ चाइनामा चाइनाको वुहान प्रान्तबाट सुरु भएको यो कोरोना भाइरसले तपाईँको के भन्दा अहिले विश्वमा तपाईँको अस्ट्रेलिया अमेरिका तपाईँको चाहिँ इराक इरान कुवेत मलेसिया उत्तर कोरिया लगायत त्यति लामो दुरीमा डिस्टेन्स भएका कन्ट्रीहरूमा यो चाहिँ भाइरस पुगेर त्यहाँ चाहिँ के भन्दा हाई अलर्ट गरिएको छ। एउटा स्वास्थ्यको जनताको सुरक्षाको लागि सारा चाहिँ के भन्दा त्यहाँका राज्यका निकायहरू चिकित्सकहरू चाहिँ खरिएका छन्, क्वारेन्टाइनको व्यवस्था गरिएको छ, जनताको जीवन स्वास्थ्य भन्दा संसारमा ठुलो केही छैन भनेर ती राष्ट्रहरू एउटा सम्पूर्ण कुरालाई त्यागेर सारा कार्यक्रमलाई चाहिँ पछ्याएर यो चिजलाई समाधान गर्नुपर्छ भनेर लागिरहेको अवस्थामा नेपाल सरकारको उदासीनता, उदण्डता, अकर्मण्यता, दण्डहीनता र नागरिक प्रतिको एउटा सचेतना एवेरनेस जस्ता चाहिँ कार्यक्रममा सरकार चुकेको छ। मुखले बोलेर हुन्छ, सरकारले भिजिट नेपाल 2020 स्थगित गर्ने निर्णय गर्दैछ नि। भिजिट 2020 चाहिँ अब स्थगित गर्ने निर्णय गरेको छ। भोलि चाहिँ के भन्दा तपाईँको चाहिँ चाइनाबाट आएका 2 चाहिँ संक्रमितको हिसाबमा चाहिँ टेकु अस्पताल उपचार भएको कुराहरू भयो र त्यहाँ के भन्दा अहिलेसम्म नेपालमा चाहिँ एउटा के भन्दा कोरोना भाइरसको मृत्यु भयो, संक्रमित छ भन्ने कुरा नआए तापनि यो यहाँ त्यो रोग सम्बन्धी ज्ञानै छैन। रोग सम्बन्धी कोरोना भाइरस लागेको छ कि छैन भन्ने खालको चाहिने डक्टरेट एउटा विशेषज्ञ छैन। एउटा के भन्दा रुवा खोकी लागेको अब सर्जिकल मेडिकल होइन अफोक्स हो मुटु किडनी क्यान्सरको पनि यो कोरोनाको दबाई नै छैन भने डक्टर कहाँ आउने? संसारले दबाई नै बन्न सकेको छैन। आज तपाईँको चाहिँ के भन्दाखेरि आज दबाई बन्ने त प्रयास वैज्ञानिकहरूले गरिरहेका होइन, यसमै प्रयास गरेका छन् होइन हल्का चाहिँ एउटा के छ भन्दा यसलाई चाहिँ एउटा संक्रमण यसमा यो भाइरसको रूपमा भन्दा पनि अलिकति फरक दृष्टिकोणले होइन यसलाई हामीले भनेका पनि हौ। यसमा के छ भन्दाखेरि हेर्नुहोस्, यसलाई हामीले जहिले पनि के भन्दा यो पाटो चाहिँ के भन्दा रुवा खोकी लाग्छ जनावरबाट सर्छ फोहोरबाट सर्छ एक अर्कोमा त तत्काल चाहिँ संक्रमित हुन्छ पुरा चाहिँ के भन्दा एकैछिनमा हजारौँ मान्छेमा चाहिँ सर्नु सक्छ, एकैछिनमा 1-8 घन्टामा हजारौँ मान्छे मर्नु सक्छन्। यावत कुराहरू अफवाह चाहिँ धेरै फैले तर यथार्थमा के त भन्दाखेरि यो चाहिँ के भन्दा रुवा खोकी चिसोको कारण यो चाहिँ के भन्दा जीवाणु नै हो तर यो के भन्दा जैविक हतियार हेर्नुहोस्,
कसरी भन्दाखेरि अब तपाईँको के हुन्छ भन्दा रुवा खोकी लाग्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको पनि एकैचोटि के भन्दा दुई चारजना घर परिवारको मान्छे चाहिँ के हुन्छ त्यहाँदेखि संक्रमित हुन सक्ने अवस्था हुन्छ, छिमेकीको पनि एक दुईजना हुन सक्छ भने यसले के गर्यो भन्दाखेरि लाखौँमा पचासौँ हजारमा चाहिँ तपाईँको चाहिँ 2000 चाहिँ एकै दिनमा चिनमा चाहिँ संक्रमित भएको अवस्था भयो, 251 मान्छे मरेको पनि अवस्था भयो भने अहिले विश्वमा फैलिएको अवस्था छ। यहाँ के छ भन्दा शक्तिशाली देशका भनौँ अब कन्ट्री शक्तिशाली चाहिँ महाशक्तिका देशहरूले यसलाई चाहिँ के भन्दाखेरि एउटा जैविक हतियारको रूपमा निस्किएको भाइरसको रूपमा बुझिएको कुरा पनि आएको छ, यो पनि अनुसन्धानको विषय छ। रह्यो कसरी भन्दाखेरि तपाईँको जस्तै अब सद्दाम हुसेनमाथि एट्याक किन गरियो, इरानले होइन इराकले के गरिरहेको छ जैविक हतियार उत्पादन गरेको छ, जैविक हतियार प्रयोग हुँदा सारा संसारले ध्वस्त हुन्छ भन्ने हिसाबले के भने अमेरिकाले बहुराष्ट्रिय सेनाहरू लगाएर चाहिँ के भन्दा सद्दाम हुसेनलाई मारेको अवस्था त्यो जग जाहेरै छ। त्यसै गरी आएको कुरा के त भन्दा चिनमा चाहिँ के भन्दा जैविक घडा चाहिँ भण्डार जैविक भण्डारमा के हो भन्दा भण्डारण गर्दाखेरि तपाईँको के भन्दा के त्यो व्यवस्थापन गर्दाखेरि डिस्पोजल भयो फुट्यो, त्यो चिनले उत्पादन गरेको चिनले उत्पादन गरेको भने अनुसन्धानको विषय मैले के भने यो अनुसन्धानात्मक विषय र विश्लेषणमा आएका कुराहरूलाई मैले ठोकुवा गरेर भन्न त मिल्दैन, तर यो के भन्दा यो तरिकाको के भन्दा रुवा खोकीको जनावरबाट सहर यति छिटो जो चाहिँ के भन्दा विश्वव्यापी यो त विश्वयुद्ध जस्तो भइसक्यो तपाईँको अघोषित युद्ध भएर त्यो के भन्दाखेरि चिनले चाहिँ अझै आफ्नो देशलाई बचाउनको लागि भनौँ न अब प्रयोग गर्ने तरिका हुन्छ, अब त रकेट मिसाइल पनि तपाईँको तेर्सो प्रयोग गर्यो भने त सारा धरती नै सुहा हुन्छ, आकाशको परीक्षण हुन्छ नि त, प्रयोगात्मक तरिकामा भण्डारणको व्यवस्थामा चुकेको हुनाले त्यो के भन्दा त्यहाँ डिस्पोजल भयो, त्यहाँबाट चाहिँ के भन्छ भाइरसहरू चाहिँ निस्के, त्यसपछि चाहिँ के भन्दा जहाँ विस्फोट भयो त्यहीबाट त के हुने हो भन्दाखेरि संक्रमित हुन्छ भयो, चिनमा चाहिँ के भन्दा सुरुवात भयो होइन, त्यसपछि चाहिँ तपाईँको के भन्दा कर्मश चाहिँ के भन्दा यो चाहिँ विश्वव्यापी रूपमा बढ्दै गयो, त्यो गरी के भन्दा अत्यन्तै संवेदनशील दबाई पनि नपाइने तत्काल चाहिँ उ गर्न सक्ने भने यसको के भन्दा अहिले आएर चाहिँ अब चाहिँ अनुसन्धानको विषय के रह्यो भन्दाखेरि अब चिनलाई चाहिने के भन्दा जैविक हतियार प्रयोग गरेको र जैविक हतियार चाहिँ इरानलाई चाहिँ बेचेर इरानले अमेरिकालाई एट्याक गर्ने खालका जुन कुरा अमेरिका र इरानको चाहिँ द्वन्द चल्यो नि धन्ने धन्ने युद्ध भयो, त्यो हिसाबमा चाहिँ के भन्दा विश्लेषण गर्न जरुरी छ। हेर्नुहोस् रह्यो कुरो के भन्दाखेरि नेपाल सरकारले जनताको जीव धनको सुरक्षा जीवन रक्षा भन्दा ठुलो संसारमा केही पनि हुँदैन। हेर्नुहोस् खासमा अहिलेको परिप्रेक्ष्यमा नेपाल सरकारले यसमा ढिलाइ गरेकै हो, जुन प्रोटेक्सन र प्रोटेक्सनको जुन चाहिँ काम गर्नुपर्ने त्यो सरकारले ढिलो गरिरहेको अवस्था हो, र अहिले भिजिट 2020 जुन अहिले माहौल चलाइरहेको स्थितिमा यसलाई पनि बन्द गर्नु पर्ने थियो, यसलाई आधिकारिक आधिकारिक रूपमा चाहिँ बन्द नगरेको स्थिति पनि हो। भनेपछि यो कोरोना भाइरस संसारभर फैलिरहेको स्थितिमा जस्तै इटालीमा हान्यो यसले, अफ्रिकामा हान्यो, अमेरिकामा हान्यो, युरोपमा हान्यो, भनेपछि नेपाल त्यस्तो देश हो जसको चाहिँ चाइनाबाट हावा बोक्दछ, त्यो नजिकको देशमा यसले त्यति असर नगरिरहेको अवस्था छ। अब कतिपय मान्छेहरू यसरी एनालाइज पनि गरिरहेको छ कि यो त पशुपत नाशको देश भनेर चाहिँ एक किसिमको त्यो किसिमको चाहिँ एउटा गर्व गरिरहेको स्थिति पनि हो, भनेपछि त्यो किसिमको चाहिँ एउटा भगवान्ले हामीलाई प्रोटेक्सन गरिरहेको स्थिति छ भन्ने कुरा पनि मान्छे एनालाइसिस गरिरहेको स्थिति हो। भने हाम्रो चाहिँ देशमा जस्तै विश्वभर फैलिरहेको देश भयो यो चाहिँ कोरोना भाइरस फैलिएको स्थितिमा हाम्रो देशमा चाहिँ नफैलिनेलाई चाहिँ यसलाई चाहिँ आश्चर्यको रूपमा हजुरले मान्नुहुन्छ कि मान्नुहुन्न, र यसलाई चाहिँ सरकारले यसमा चाहिँ आफ्नो बाहिर नचलिरहेको स्थितिमा अथवा यसले ढिलाइ गरिरहेको स्थितिमा यसलाई इग्नोराइज गरिरहेको स्थितिमा चाहिँ तपाईँले यो हाम्रो देशलाई चाहिँ एउटा स्वर्गभूमिको रूपमा चाहिँ हेर्नु चाहिँ हेर्नु न र हेर्नु हुँदैन कसरी हेर्नुहुन्छ यसलाई? यो के भन्दा नित्यान्त संवेदनशील प्रश्न तपाईँले उठाउनु भयो। यो धरतीमा चाहिँ शक्ति पनि छ, यो स्वर्गमय देश पनि हो, संसारको शिर पनि हो, यो तपोभूमि पनि हो। हेर्नुहोस् यो वैज्ञानिक चाहिँ जन्माउने चाहिँ के भन्दा एउटा यो चाहिँ तपाईँको चाहिँ शिक्षालय पनि हो, हाम्रा नीति उपनिषद वेद वेदान्तहरूले चाहिँ सबै कुरा चाहिँ नासामा परीक्षण भइरहेको अवस्था छ। तपाईँहरूले पशुपतिनाथलाई हामीले चाहिँ सम्मान गर्छौँ, इज्जत गर्छौँ, धर्म संस्कारलाई हामीले मान्नै पर्थ्यो, त रहेको थियो भने अमुक अमुक चाहिने शक्तिमा पनि अद्भुत शक्ति लुकेको हुन्छ, त्यो फाटो एकातिर छ। रह्यो कुरो के त भन्दाखेरि ठिक छ, हरेक कुरा चाहिँ के भन्दा भगवान्ले बचाए भनेर हामीले चाहिँ भन्दाखेरि अब नाङ्गै हिँडेर त भएन, त्यसको एउटा के भन्दा जवाबदेहिता त गर्नु जसले चाहिँ देशको जिम्मेवारी लिएछ, जस्तै जनताको जनतालाई स्वास्थ्य घाँस बाँस स्वास्थ्य शिक्षा सुरक्षा रोजगार
विकास समृद्धि र यस्ता चाहिँ भइपरिहाउने चाहिँ के भन्दाखेरि यस्ता रोगहरूबाट चाहिँ बचाउनुको लागि पनि जिम्मा लिनुको भन्दा राज्य हो सरकार हो सरकार यसमा चुकेको अवस्था छ हेर्नुहोस् अब तपाईँको चाहिँ अब छिमेकी चाहिँ तपाईँको जोडिएको देश छ 11-12-15 नाका छन् तातो पानी छ तातो पानीदेखि लिएर तपाईँको चाहिँ एउटा कुरो चेक भइरहेको चेकको प्रक्रिया के डक्टर कसरी चेक भइरहेको छ त्यहाँ त के भन्दा अलिकति जानेको अनुभवी डक्टर सबको टोली बस्नु पर्यो नि त दुईजना मान्छे छिर्दा व्यक्ति लाखौँको चाहिँ यहाँ सङ्क्रमित हुने अवस्था आयो भने एउटा कडाइका साथ जिम्मेवारीबाट अरू सम्पूर्ण त्यागेर पहिला जनतालाई बचाऊ हामी बचाउँ यो कोरोना भाइरस त जनताले मात्र असर गर्ने होइन नेतालाई पनि असर गर्ने हो मन्त्रीहरूलाई पनि असर गर्ने हो यसले त विभेद गर्दैन नि त रोगले त उनीहरूले आफ्नो समस्या देशको समस्या सम्झेर अन्तर्राष्ट्रिय विमानस्थल बन्द गर्नु पर्यो स्कुल कलेज बन्द गर्नु पर्यो सिनेमा हल बन्द गर्नु पर्यो एमआरएस कार्यक्रम दिनु पर्यो भारतका चाहिँ 71 ठाउँमा सीमाहरूमा त्यहाँ चाहिँ ब्लक चेक जाँच गरेर मात्रै पठाउनु पर्यो इन्ट्रास गर्नु पर्यो अब रहेको भने यहाँ तपाईँको हाइगुजी व्रत भयो मान्छे साइको बाटै मर्ला भन्ने भइसक्यो हेर्नुहोस् तपाईँको यो भाउ छ त्यो भाउ छ भनेको छ अब मास्क पाइँदैन ब्ल्याकमेल भइरहेछ हेर्नुहोस् आज यस्तो समृद्धि आज बढ्छु कि बाँच्छु भन्ने अवस्थामा आज ग्यास ग्यासको अभाव आएको छ कृत्रिम अभाव भइसकेको छ दाल चामल नपाइने अवस्था छ नुन नपाइने अवस्था भएको अवस्था छ भने के आज सरकारको दायित्व खै भने तपाईँको चाहिँ एक दुई दिनलाई स्टक आफ्नो खाद्यान्न छ न तपाईँको पेट्रोलियम पदार्थ छ न ग्यास छ हेर्नुहोस् भने यो के देश सरकारले त जनताको हल्लाको पछि नलाग्न सामाजिक सञ्जालको हल्लाको पछि नलाग्न भनेर जनतालाई आह्वान गरिसकेको छ आग्रह गरिसकेको छ नि के आग्रह गरेछ नि त सर्टेज हुँदैन केहीको पनि भनेर सर्टेज हुँदैन लाइन लाएर बसिहाल्छ पत्र एउटा हाम्रो एकजना पत्रकारले नै उहाँको ग्यास पाउनु भएन प्रमाण गएर तथ्यले काम गर्छ भने त उनीहरूले मुखलाई चिच्चाएर भाषण गरेर ठुल्ठुला टेलिभिजनमा लगाएर टेलिभिजनमा गएर त खोकेर त भएन नि कार्यमुखी बनाउनु पर्यो परिणाममुखी हुनु पर्यो सरकारलाई सुविधामुखी हुनु पर्यो राम्रो पनि भनेका छन् नि वुहानबाट जसरी 175 नेपाली विद्यार्थीहरूलाई उद्धार गरेर ल्याएर यतिखेर उहाँहरू आफ्नो घर फर्किसकेको अवस्था छ नि त्यो एउटा के छ भन्दा ल ठिक छ एउटा त कन्टेनरमा ल्याए भने एउटा कति 150 मान्छे आए एउटा कुरा सबै नराम्रो गर्नु सरकारलाई दोष दिने कुरो पनि आउँदैन तर जति गर्नु पर्नु थियो गरेर कुरो के सत्य बोल्नुपर्छ अब जस्तै तपाईँको अहिले चाहिँ अब त अब इटालीमा हेर्नुहोस् 1.5 करोड जतिको चाहिँ संक्रमणको अवस्था आएको छ तपाईँको उत्तर कोरियामा चाहिँ नेपाली जनता नागरिकहरूले चाहिँ हामीलाई बचाउ भनेर आह्वान गरे यतिखेर के गर्नु पर्यो भने यदि जनतालाई चाहिँ यो जनमुखी सरकार हो भने यदि चाहिँ विदेश अल्लपत्र परेका छन् र यसबाट त्रसित भएका छन् त्यसलाई नेपालमा ल्याउनु पर्यो नेपालमा ल्याइसकेपछि पनि के भन्दा सर्टेन एउटा जङ्गलमा सुविधा सहित एउटा चाहिँ के भन्दा जङ्गलको छेउमा लगेर उहाँलाई बरुलाई उपचारदेखि लिएर स्वास्थ्य परीक्षण गरेर त्यसलाई क्लियर गराएर मात्रै घरमा अथवा मान्छेसँग हुलमिल गर्न दिनु पर्यो त्यसले गर्दा के छ भन्दा अहिले अब चाहिँ चैत 5 गते स्कुलको परिस्थिति छिटो सिद्धाऊ त्यसपछि मात्रै मैले हुन्छ अब भन्ने चैत 5 गते भन्दा पहिला यस्तो परिस्थिति आइदियो त्यो जिम्मेवार सरकारले लिँदैन नि त्यसै यो चिजलाई चाइनाको चाहिँ जस्तै हावा नै बगेर आउँछ जोडिएको अवस्था छ ठिक छ अहिलेसम्म भगवान्को कृपाले धरतीको कृपाले भनौँ कोही चाहिँ के भन्दा यो संक्रमणमा मतलब यो भयो कोरोना भाइरस लागेकै रहेछ भन्ने प्रमाणित नेपाल भएको छैन तथापि के भन्दा हामी त छिमेकमा जोडिएका छौँ नि त्यसले गर्दाखेरि के भन्दा यसलाई प्रोटेक्सन त गर्ने एउटा विकल्प दरुरमा जानु पर्यो नि त अन्तर्राष्ट्रिय विमान बस्ती बन्द गर्नु पर्यो स्कुल कलेजहरू बन्द गर्नु पर्यो सिनेमा हलहरू बन्द गर्नु पर्यो भेला भत्तर हुने चिजहरू बन्द गर्नु पर्यो एवेरनेस कार्यक्रम गर्नु पर्यो सारा सरसफाई गर्नु पर्यो होइन अब हात मिलाउने कुरा त बन्दै दिनु पर्यो साबुन पानीले हात धुनु पर्यो तातो पानी खाइराख्नु पर्यो होइन भनेपछि के भन्दा यो चेतना भनौँ मुख दूर दराजसम्म दिनु पर्यो नि काठमाडौँमा दिएर त भएन नि त दूर दराजसम्म दिनु पर्यो राज्य के भन्दा जति गर्नुपर्ने थियो जनताको यो कोरोना भाइरसको चाहिँ के भन्दाखेरि भनौँबाट बच्नको लागि त्यति पर्याप्त मात्रामा नगर्नु र यही कोरोना भाइरसको कारण अहिले आपूर्ति सिर्जना गर्नु खाद्यान्न अत्यावश्यक वस्तुमा आपूर्ति सिर्जना गर्नु त्यसलाई अनुगमन नगर्नु अनुगमनको जातिले उही चाहिँ बदमासी गर्नेबाट पैसा खाने जस्ता मात्रामा बनाए हुन्छ त्यही गर्दा सुन्नु पर्यो भने हुन्छ भने यो कोरोनाको भाइरसको सन्दर्भमा के भएछ भने चाइना सरकारले पनि नेपालको अत्यन्तै चिन्ता व्यक्त गरिरहेको स्थिति देखियो अहिले चाहिँ मिडियाहरूमा पत्र पत्रिकाहरूमा उनीहरूले के चाहन्छ भने नेपालमा चाहिँ यो सकेसम्म यो भाइरस नेपालसम्म नजाओस् भनेर चाहिँ बोर्डरहरूमा एकदम प्रोटेक्सन हाई अलर्ट गरिरहेको स्थिति भनेर यो समाचारमा आएको छ भनेपछि चाइनाले चाहिँ नेपालप्रति त सधैँ राम्रो सोचिरहेको छ भन्ने कुरा देखिन्छ नि तपाईँको के छ यसमा एनालाइसिस होइन के छ भन्दाखेरि चाइना चाहिँ नेपालको असल छिमेकी हो तपाईँले एउटा कुरा दोहोऱ्याउ 2017 सालमा तपाईँले नेहरूले खाइसकेका थियो देशहरू बुझ्नु नै त्यो बेलामा महेन्द्र तत्कालीन राजा महेन्द्रले माओवादीसँग गर्नु मेरो देश खान्दा भनिसकेको
गरेपछि माओवादीले त्यो नेहरूलाई च्यालेन्ज गरेर सेना फर्काएको उसलाई के छ भन्दा ऊ आफ्नै समस्यामा छ, ऊ आफ्नै विकास गर्न चाहन्छ, ऊ असल छिमेकी हो, यसले चाहिँ विस्तारवादी नीति उसमा छैन, नेपाललाई चाहिँ विकास समृद्धिको लागि खाका कुरो तयार छ, तर के त भन्दा एनडिए त्यो विस्तारवादीले गर्दा हाम्रो देश विकासदेखि लिएर तपाईँको उनी त चाहिँ कोरोना आफ्नो देशमा सङ्क्रमित भएका चाहिँ कोरोनाका रोगीहरू नेपालमा नजाउन् नेपालमा त्यस्तो नहोस् भनेर उसले एकदम चाहिँ प्रोटेक्सन गरेर बसिरहेको अवस्था छ भने यसले अब चाहिँ इन्डियाले चाहिँ बिसको हुलेका चाहिँ तपाईँको चाहिँ औषधि ल्याएर बिस हुलेको औषधि ल्याएर मन्द मन्द बिस औषधि औषधि फलफुल ल्याएर इन्डियाले त भनिसकेको छ कि हामी कुनै पनि सामग्री चाहिँ अभाव हुन दिनौँ भनेर भनिसकेको छ नि। अनि अभाव दिने अभाव दिने भाइ एउटा के भन्दा पारवान सन्धि हुन्छ, इन्टरनेसनल ल ल छ तपाईँको, अब इन्डियाले हामीलाई फोकटिया दिन त होइन नि, त्यो त सिस्टमेटाइज भएको कुरा हो, पारवान सन्धि अन्तर्राष्ट्रिय पारवान सन्धि अन्तर्गत त्यो आउने जाने प्रक्रिया भइरहेछ, तर के त भन्दा अब यो नेपालको राजनीति अलिकति तलमाथि गर्नु पर्यो भने ग्यास बन्द गरिदिन्छ, पेट्रोल बन्द गरिदिन्छ, नाका बन्द गरिदिन्छ, जाने पनि जाने नेपाललाई बन्द पऱ्यो भने के भन्दा इन्डिया हेर्नुहोस् जस्तै भारतीयले चाहिँ नेपालमा बार बार हस्तक्षेप गरेछ भन्ने कुरा यो आम बुझाइ छ, जनताहरू सबै बुझिसकेको छ, अब यो नेक्स्ट यो नेक्स्ट जेनेरेसनले त भारत भन्ने बित्तिकै चाहिँ एकदम अत्यन्त फ्रस्ट्रेसनको कुराहरू आइरहेको छ, जस्तै जसरी चाहिँ चाइनाले यो कोरोनाको सन्दर्भमा जसरी चाहिँ हाई अलर्ट गरिरहेको छ सिमानाहरूमा भने, अब हाम्रो यो चाहिँ भारत बाको सिमानाहरूमा चाहिँ यो सरकारले अथवा भारत सरकारले चाहिँ एउटा चाहिँ त्यो भनौँ त्यो चाहिँ एउटा चेक जाँचको चाहिँ यो क्वारेन्टाइन भनौँ यो कोरोनाको चाहिँ चेक जाँचको अथवा चाहिँ त्यसलाई अलर्ट गर्नुपर्ने हो कि होइन? 100% हेर्नुहोस् कि भने यहाँ चाहिँ नेपाल भारत पाकिस्तान होइन, मानवीय संवेदनशीलतासँग गाँसिएको प्रश्न हो, ह्युमेनिटी कुरा हेर्नुहोस्, यो के भन्ने नेपाल भनेको एउटा घर हो, चिन भनेको एउटा घर हो, भारत भनेको एउटा घर हो, विश्व वसुदैव कुटुम्बकम भन्छ, संसारै घर एउटा परिवार हो, त्यो हिसाबले फराकिलो दिमागले सोधिदिनु पर्यो नि, भारतले त जहिले पनि सडक गरेका चिजहरू हेरी भनिरहेको छ, हेर्नुहोस् हरेक कुरामा चाहिँ सन्धि सम्झ तपाईँको देखिहाल्नु, अब यो कम टु द मेटर भन्दा पनि बाहिर जाने कुरा आयो, लिपोले खायो, काले पानी खायो, सुस्ता खायो, तपाईँको चाहिँ गण्डक खायो, सारा खायो, 71 स्थानमा जाने अतिक्रमण गरेको छ, नेताहरू बिग्रिया छन्, नेताहरू चुकिया छन्, देशप्रति माया छैन, भारतले जहिले पनि अराजक अशान्ति ल्याएर नेपालको विकासको बाधक भारत होइन भारत हो कुटु। अब यो त यसो भन्दै गर्दा तपाईँले चाहिँ यो चाहिँ यो यो जसरी तपाईँले अहिले जुन चाहिँ आग्रह व्यक्त गर्नुभयो भने यो त सीमामा चाहिँ एकदम यो आक्रोश भइरहेको छ, सीमा च्यापेर चाहिँ मेरो देश भनेर चाहिँ बसिरहेको छ, यो तपाईँले यो अब कुरामा चाहिँ कुरा गर्दाखेरि आइसक्यो भनिसकेपछि अब कस्तो छ भन्दाखेरि भारतबाट चाहिँ नेपालमा नेपाली जनताहरूलाई चाहिँ त्यो एकदमै हेपिरहेको पेलिरहेको पेलपाल गरिरहेको छ, झेलझाल गरिरहेको स्थितिमा चाहिँ अब नेपालले चाहिँ अथवा एउटा नेपाल के अरे भारतले चाहिँ नेपाल जस्तो छिमेकी देशलाई चाहिँ उसले कसरी चाहिँ एउटा भनौँ न त्यो त्यो हेप्नु हुँदैन भन्ने कुरा कसरी लाग्छ? सबभन्दा ठुलो के अरे नेतृत्व खान्छ, असल नेतृत्व भएन, विज्ञता भएन, क्षमता भएन, अनुभव भएन, दलाली भए, लम्पसारीवादी भए, पैसामा बिके, देशप्रति माया गरे, जनताप्रति गद्दारी गरे, प्रजातन्त्रको नाममा त्यो लोकतन्त्र बच्चा अधिनायक बाहेकको निरङ्कुशतालाई अगाडि जनतालाई यसले मान्छे बनाएन, दास बनाए, आज चाहिँ भारतमा चाहिँ बहादुर भन्छ नेपालले, भाडा माग्दै बसिरहेछन्, खै त्यो सरकारले हेरेको त उनीहरूले के छ भन्दा असल नेतृत्व नभइकन यहाँ काम चल्दैन, असल नेतृत्व अहिलेको चाहिँ यी चाहिँ यो पुरानै अनुहार यी गिद्धहरूबाट हुनेवाला पनि छैन, अहिले युवा नेतृत्व असल नेतृत्व खाँचो छ, दोस्रो कुरो के भन्दा अब जनता नै अवेरनेस हुनु पर्यो, जनता नै यो देशको दोस्रो शक्ति भनेको जनता हो, अहिले सरकार एक पक्ष भएको छ भने प्रतिपक्षी जनता हो, जनताले खबरदारी गरेर जस्तै हामी गयौँ तराईमा गयो धन्यवाद चाहिँ के एसएनबीसँग लडाइँ परेन बन्दुक लिएर पछि पछि लायो, हामी महत्तरीमा गयो वीरगन्जमा गयो, वीरगन्जमा त 500 बिघा जमिन अतिक्रमण गरेका छ र नेपालमा बसिया छ, जमिन उसले अतिक्रमण गर्यो, नेपालमा कर तिर्छ, जग्गा चाहिँ भारतको भएको छ, यो त हामी त फिल्डमा गएर सन्धान गरेर बुझेर देख्दै आएको अवस्था हो नि, भने यिनले त देशै पनि दिइसके, अनि यिनले अब यसले कोरोना भरेर के मतलब भने उसलाई त पैसा भएको क्षमता छैन, ज्ञान छैन, विज्ञता छैन, अनुभव छैन, खै एउटा स्पेसली अस्पताल खै स्पेसली ठाउँ चाहियो नि त, एउटा तपाईँको चाहिने अब चाइनामा त तत्काल एउटा हस्पिटल बनाएर साइड लगाएको छ, एउटा गर्न किन सकिँदैन भने यो चाहिँ यस्तो यो भयावह जीवनसँग चाहिँ एउटा के भन्दा खेलबाड गर्ने मृत्यु तत्काल मृत्युको आवरणमा पुग्न सक्ने यस्तो कोरोना जस्तो भाइरसको लागि त्यसमा एउटा के सङ्क्रमण हुन चाहेका शङ्कास्पद बिमारीहरूलाई एउटा खै त ठाउँ खै त हस्पिटल एउटा खाली गर्नु पर्यो नि, एउटा छुट्टी बनाउनु पर्यो, जङ्गलको एउटा हावा पानी राम्रो पानी व्यवस्था भएको ठाउँमा हजारौँ लाखौँ मान्छे बनाउन सक्ने व्यवस्था खै सरकारको त्यही काम हो, गाडीमा चढ्ने घुम्ने दुनियाँ चाहिँ यो गरे त्यो गरे आपूर्ति हुन्न, आपूर्ति किन भएको छैन, चामल पाइँदैन, नुन पाइँदैन, ग्यास पाइँदैन, हेर्नु यहाँ त पुरा कालाबजारी भइरहेको छ, कालाबजारी यहाँ अन्तर्गत कारवाही गर्नुपर्छ, 5 लाख 15 वर्ष जरिमानाको कुरा पनि छ, खै त कानुन बर्बाद भएको,
तर यो आपूर्ति यो गफलाकी सरकारले गरेछ, गफ चुट्या छ, जनताले बेकु बनाएछ, तर गर्नुपर्ने काम गरेको छैन। अब भनेपछि जस्तै नेपाल र भारतको सिमानामा कोरोना भाइरस होस् या चाहिँ अपराधी गतिविधि होस्, त्यसको लागि चाहिँ एउटा कुनै न कुनै एउटा नेपाल सरकारले भारत सरकारले चाहिँ एउटा प्रोटेक्सनको अवधि या चाहिँ एउटा वे क्रिएट गर्नुपर्छ भन्ने तपाईँ कुरा हो। जस्तो के भने भारत र चिनको चाहिँ बोर्डर छ, बोर्डरमा के भन्दा जहाँ नाकाहरू छन्, नाकामा के भन्दा भारतीय पक्षको पनि नाका नाकामा सुरक्षा चेकजाँच हुन्छ र नेपालको पनि पक्षमा सुरक्षा चेकजाँच हुन्छ भने दुवैतिर के भन्दा अहिलेको चाहिँ के भन्दाखेरि तपाईँको भारतमा भेटिएकोलाई भारतमै फर्काएर उसको देशमा लगेर चाहिँ उपचार गर्नु पर्यो, नेपालमा चाहिँ सङ्क्रमित देखेर नेपाललाई सुरक्षित तरिकाले आफू पनि अब त्यो त के भने सौर्य रोग भयो त डक्टर नै मर्छ होइन, तर प्रोटेक्सन सुरक्षित तरिकाले एकदम सेफ ल्यान्डिङ ठाउँमा सम्मान तरिकाले त्यहाँ गएर उपचार गरे हो कि कोरोना भाइरस लागेको छ कि छैन परीक्षणको लागि पठाएका छौँ अब के हुन्छ हेरौँ भनेर तपाईँको त्यो टेकु अस्पतालले भन्छ हेर दुईवटा बिमारी आयो अरे शङ्का लाग्यो अरे एउटामा देखिएन अरे एउटाको परीक्षण पठाएको छ अरे अन्त यो रिपोर्ट कहिले आउने हो ल हेर त्यसको चाला जै सरकारको दायित्व हेर परीक्षण गर्नु पठाएको छ भोलि केही भइदिएको बिमारी हुन्छ हस् जाँदा जाँदै मिसन नेपालको तर्फबाट चाहिँ के भन्ने चाहनुहुन्छ अन्तमा हामीले के गरेका छौँ भन्दा हामीले एवेरनेस एवेरनेस कार्यक्रम दिने हेर्नुहोस् चेतना दिने हो चेतना दिने हेर्नुहोस् यो चिज यस्तो हामीले जस्तै बनाएका छौँ हामीले कार्यक्रम पनि सञ्चालन गरेका छौँ अब एउटा इन्टरभ्यूमा पनि गरेका छौँ ठाउँ ठाउँमा जागृति बनाएका छौँ स्वदेश विदेशमा रहेकालाई ए बाबु यसमा चाहिँ धेरै त्राही चाहिँ नहोस् सरसफाइमा ध्यान दिनुहोस् होइन फोहोर मैलाबाट बचाउनु घरको करेसा बारी अब सफा गर्नुहोस् होइन टोइलेटहरू चाहिँ सफा गरेर बस्नुहोस् रेस्ट रुम हुन्छ के रेस्ट रुमलाई चाहिँ यहाँ त के भन्छ जानु तपाईँको चाहिने होटेलदेखि चाहिँ तपाईँ सरकारी कार्यालयको टोइलेटमा जानुहोस् गनाएर बस्नुहुन्छ एउटा टोइलेटसम्म सफा शुद्ध गर्नु व्यवस्थापन गर्नु सरकार सकेको छ तपाईँ हेर्नुहोस् अनुगमन गर्नुहोस् हरेक सरकारी कार्यालयमा कस्तो लापरवाही छ टोइलेट गन्दगी एउटा त्यसलाई विदेशमा रेस्ट रुम भन्छ यहाँ एउटा टोइलेट टोइलेट राम्रो सफा गर्ने क्षमता नभएको सरकारले अब यो कसरी गर्छ भन्ने एउटा हास्यास्पद हो तथापि चाहिँ के भन्दा अझै पनि समय छ एमा के हो एवेरनेस कार्यक्रमको दिउँ दुवै नेपाल र भारत चिन र भारतको चाहिँ सिमाना नाकामा रहेका दुवै पक्षलाई एउटा कडा चेकजाँच गरौँ त्यहाँ डक्टरको व्यवस्था गरौँ होइन अब चाहिँ मास्क लगाएर व्यवस्था गरौँ साबुन पानीले हनिमाएर हात धोऊँ अङ्कमा नगरौँ हात नमिलाउँ होइन अब तातो पानी खाऊँ अब मोरल पनि हाई गरौँ मनोबल हो जब मलाई ज्वरो आयो भने त भर्खर ज्वरो आउँछ होइन मनोबल पनि हाई गरौँ हाई गरौँ र यसरी चाहिँ यसबाट बचौँ र बचाउँ भन्ने हाम्रो अभियान सुरु गरेका छौँ धन्यवाद नमस्कार जय मातृ जय जननी।